तपाईं हेर्नु हुँदैछ नमस्ते गोरुबथान। नमस्कार, विभिन्न कार्यक्रमको सँगालो लिएर आएको नमस्ते गोरुबथान च्यानल भने अहिले गोरुबथान खण्ड प्रस्तावित 46 नम्बर समष्टि निम्बस्तीको यो तुम्लाबुङमा आएको छु। विशेष यो एउटा तपाईँहरूलाई म च्यादर ठोकिरहेको घर यहाँ म देखाइरहेको छु है। यो च्यादर ठोकिरहेको आवाज तपाईँहरूले सुनिरहनु भएको छ। यो च्यादर ठोकिरहेको घर भने एउटा रतन विश्वको, जो रतन विश्व मेरो आँखाको अगाडि नै अप्पर फागुमा एकपल्ट फुटबल भएको थियो, अप्पर फागुको माथिल्लो भागमा। त्यस बेला फुटबल हेर्दा जोस सिलो तौरमा कराइरहेको बेला निकै माथिबाट झरेपछि उहाँको थुप्रै हड्डीहरू भाँचेर बिमारी भएको छ र उहाँ रतन विश्वको घर नै आज यस्तो अवस्था थियो, जसमा जो घुँचो त्यही घुँचो भनेको जस्तो बर्खायाम लागिसकेको छ र पानी चुहिने यो घरलाई मर्मती गर्न गोरुबथान चालक महासङ्घ यहाँ आइपुगेको छ। गोरुबथान चालक महासङ्घ भनेको गोरुबथानको सबैभन्दा एकदम बृहत्तै भनौँ दिक्कै ठुलो एउटा महासङ्घ हो। त्यसै पनि गोरुबथान चालक महासङ्घ भनेर भनिन्छ, निकै सक्रिय छ यो चालक महासङ्घ। र गोरुबथान चालक महासङ्घ र प्रस्तावित 46 नम्बर समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको यो सोचले आज यो उहाँहरूको सहयोगले गर्दा यो घरलाई मर्मती गर्न यहाँ थुप्रै चालक महासङ्घका पदाधिकारीहरू र प्रस्तावित 46 नम्बर समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका महासचिव रतन थापा यससम्म आइपुगेका छन् र यहाँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अन्य पदाधिकारीहरू छन् र चालक महासङ्घका पदाधिकारी जो गाडी मात्रै कुदाउँदैनन् उहाँले यसरी सेवा पनि गर्छन् भनी यो प्रमाण तपाईँहरूलाई मैले यसरी यो यहाँ देखाइरहेको छु। म यसरी मुनिपट्टि झर्दै छु र म त्यो घरको दृश्यहरू पनि म तपाईँहरूलाई देखाउनेछु। म यो मुनि भएको र यसरी यहाँ च्यादर ठोकिरहेको छ तपाईँहरूले। म यो घरको अवस्था एकदमै यो नाजुक घरको अवस्था म तपाईँहरूलाई यसरी देखाइरहेको छु। हेर्नुहोस् यो जो होचो त्यो होचो भनेको जस्तो यो यस्तो अवस्था छ यो घरको। र चालक महासङ्घले आज सेवाको भावना लिएर यस घरमा यो च्यादरलाई नयाँ लगाइरहेको छ। यो भित्र हेर्नुहोस् नयाँ च्यादर तपाईँहरूलाई देखाइरहेको छु। यो घरको अवस्था यस्तो छ, त्यो तपाईँहरूलाई म यसरी यो देखाइरहेको छु। यसरी यो आज घरलाई मर्मती गर्न गोरुबथान चालक महासङ्घ प्रस्तावित 46 नम्बर समष्टिका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको संयुक्त प्रयासमा यो घरलाई मर्मती गर्न यहाँ आइपुगेको छ। यहाँ तपाईँहरूलाई म यो माथिल्लो भाग यसरी च्यादर ठोकिरहेको म देखाउँछु। यो तपाईँहरूले यो तल्लो साइडमा हाल्छ यो माथिल्लो च्यादर र रतन विश्वलाई आज कसरी सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले चालक महासङ्घ गोरुबथान अनि हामीसँग नमस्ते गोरुबथान च्यानलसँग पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यो घरलाई मर्मती गरिरहेको दृश्य तपाईँहरूलाई मैले यसरी च्यानल मार्फत प्रसारण गरिरहेको छु भने प्रस्तावित 46 नम्बर समष्टिका महासचिव रतन थापाले यस घरको निरीक्षण पनि गरिरहेको म तपाईँहरूलाई यसरी च्यानल मार्फत यसरी प्रसारण गरिरहेको छु। यो भान्साघर जुन छ त्यो भान्साघरको पनि एकदमै अवस्था नाजुक भएको म तपाईँहरूलाई यसरी च्यानल मार्फत प्रसारण गरिरहेको छु। मैले तपाईँहरूलाई भन्दै थिएँ कसैले पनि यो रतन विश्वलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले सिधै गोरुबथान चालक महासँग अनि नमस्ते गोरुबथान च्यानलसँग हजुरहरूले सम्पर्क गर्न चाहनुहुन्छ। हेर्नुहोस् यो घरको अवस्था यस्तो छ, यो अवस्थालाई यसपालिको बर्खामा पानी नचोस् भन्ने अवस्थाले गोरुबथान चालक महासङ्घ र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा प्रस्तावित 46 नम्बर समष्टिका पदाधिकारीहरूले सहयोग गरिरहेको भनेर मैले तपाईँहरूलाई च्यानल मार्फत लगातार रूपमा यसरी म भनिरहेको छु र यसरी म प्रसारण गरिरहेको छु। बहिनीको नाम? हजुर, मेरो नाम जनुका विश्व। सुन्नुहोस् न, आज तपाईँको घर है यसरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा प्रस्तावित 46 नम्बर समष्टिको अनि गोरुबथान चालक महासङ्घले यसरी मर्मती गरिदिइरहेको छ, तपाईँ के महसुस गर्नुहुन्छ? एकदमै म धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई जो हाम्रो यति उयो हेल्पहरू गरिदिनु भयो।
घरमा दुई जना बिमारीहरु हुनुहुन्छ बाबा र दादा अनि उहाँहरुले यो सबै गर्दिनु भएकोमा म धेरै धेरै धन्यवाद टुक्राउन चाहन्छु तपाईको मैले भन्दै थिए है बाबा चाहिँ कहिले देखि बिमारी हुनुहुन्छ बाबा त धेरै वर्ष अगाडि देखि नै त्यो सुगरको बिमारी हुनुहुन्थ्यो अहिले फेरि त्यही सुगरको बिमारीले गर्दाखेरि त्यो आँखाहरु देख्नु हुँदैन मतलब कम्ती देख्नु हुन्छ त्यही त अपरेसनहरु गर्नु भनेको पनि त्यो अहिले हुँदै छैन त्यो टिबीको बिमारी पनि अझै थपिएको कारणले गर्दाखेरि चाहिँ यस्तो भइरहेछ दादा चाहिँ जुन है तपाईको दाजु त जुन एक्सिडेन्ट मैले लाइभ हेरेको है यसरी तपाईहरुले हैन यो बिरामी घरमा छ है कता कताबाट अहिले सुन एउटा सहयोगहरु पाउनु भएको छ धेरै सहयोगहरु पाइयो हामीले गाउँघरबाट टाढो उसबाट अनि साथीबाट पनि धेरै सहयोगहरु पाएको छौ हामीले अहिले हामी समक्ष हुनुहुन्छ गोरुबथान चालक महासंघ महासचिव निमा तामाङ तपाईहरु यहाँ आइपुग्नु भएको छ है यस्तो प्रकारको एउटा सेवाको भावना लिएर जुन एउटा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा प्रस्तावित 46 नम्बर समष्टि अनि गोरुबथान चालक महासंघ भनेको अब निकै चर्चामा आएको चालक महासंघ किनभने सेवा गर्छ भनेर फेरि तपाईहरु यहाँ आइपुग्नु भयो यस्तो प्रकारको सेवा तपाईहरुले यस भन्दा अगाडि कसरी गर्दै आउनु भएको छ ए नमस्कार म निमा तामाङ र हजुरहरु सर्वप्रथम त हजुर नमस्ते गोरुबथानको च्यानल हेरेर बस्नु भएको सम्पूर्णलाई म नमस्कार भन्न चाहन्छु र विशेष गरेर हामीले विगत 2-2.5 महिना अगाडि हामी यसरी नै हामी यो बिमारीहरुलाई हेर्ने एउटा हामी एउटा टिम बनाएर यसरी नै हामीले यो 43 नम्बर समष्टि नै मोटामोटी हामीले एउटा भ्रमण गरेको थियौ र त्यसमा हामी घुम्दै आउँदाखेरि यहाँ हाम्रो एउटा रतन भाइ र विगत 2-3 वर्षबाट एउटा प्यारालाइज जस्तो भएर बसेको रहेछ बसेको थियो र उहाँकोमा आयौ र हामीले उहाँको जो अवस्था हेरेर हामीले उहाँलाई केही रकमहरु सहयोग गरेर गएका थियौ र त्यतिबेला हामीले एउटा उहाँलाई एउटा वचन दिएर गएका थियौ हामी तिम्रो घरको लागि पनि म अगाडिसम्म र तिम्रो ट्रिटमेन्टको लागि पनि तिमीलाई म जति अगाडि हाम्रो सहयोगीहरु छ उहाँसँग हामी एउटा रिक्वेस्ट गर्ने छौ र तपाईको यो भनेर एउटा आश्वासन दिएर गएका थियौ र त्यो आज हामीले भारतीय गोर्खा यो हाम्रो एउटा ड्राइभर एसोसिएसनमा हामीलाई कतिवटा कुरामा हामीलाई प्रब्लम हुन्छ त्यसकारणले गर्दा हामीले पनि अगाडि कतिवटा एसोसिएसन या त कोही पार्टीहरूसँग हामीले संलग्न भएर हामीले यो कामहरू गरिरहेछ त्यसकारणले हामीले गएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 43 नम्बर समष्टिका जोन 2 का महासचिव रतन थापासँग हामीले एउटा सरसल्लाह गर्यौँ र त्यसपश्चात हामीले उहाँको घरमा एउटा यो माथि चुने घर थियो र त्यसमा हामीले एउटा च्यादर लगाउने एउटा कार्य हामीले सोच्यौँ र आज हामीले त्यो कार्य गर्न हामीले सेवा गर्न आएका छौँ सुन्नुहोस् न यस्तो रकम कसरी जुटाउनुहुन्छ तपाईँहरूले यस्तो अब हाम्रोमा त्यस्तो रकम त हुँदैन हाम्रोमा र पनि एउटा हामी एउटा व्यवसाय एउटा ड्राइभर्स एउटा एसोसिएसन भएको कारणले गर्दा हाम्रो एउटा सिन्डिकेट छ अलिअलि अलिअलि हाम्रो कतै न कतै सिन्डिकेटबाट हाम्रो डेलीको एउटा हाम्रो डेली एउटा सिन्डिकेटमा एउटा रकम दिन्छ हामीलाई एउटा यस्तै सोसियल वर्कको लागि हामी ड्राइभर्सहरू हरेकोबाट अलिअलि अलिअलि हामीले कलेक्सन गर्छौँ र त्यसपछि हामीलाई अहिले भन्नुपर्दाखेरि विशेष गरेर यसको लागि हामीलाई 43 नम्बर समष्टिको 46 जोन 2 का महासचिव श्री रतन थापाज्यूले एकदमै हामीलाई सहयोग गर्नुभएको छ र यो च्यादर दिनुमा उहाँकै एकदमै ठुलो हात छ तपाईँहरूको आज ठुलो टोली रहेको यहाँ कतिजना उपस्थित हुनुहुन्छ आज यहाँ अहिले 30-32 जना होला हाम्रो मोटामोटी हजुर चालकमाथि अन्त त्यसपश्चात अब यहाँ आज जति पनि यस गाउँका दाजुभाइहरूले यहाँ तपाईँले देख्नुहुँदैछ र उहाँहरूले पनि सहयोग गरिदिनु भएको छ र उहाँहरूलाई पनि एकदमै हाम्रो गोरुबथान चालक महासङ्घको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु यस पछाडि अन्य कुनै ठाउँमा पनि यस्तो तपाईँहरूको कार्यक्रम रहने छ हजुर त्यसमा चाहिँ हामीले अब यही हेर्दै जान्छौँ अब हाम्रोमा त्यसको लागि हाम्रोमा बजेट पनि हुनु पर्यो हामीलाई कसैलाई हामीले कुरा राख्दाखेरि उहाँहरूले अगर सहयोगहरू गर्नुहुन्छ भने हामी अवश्य पनि हामी अरू जग्गा पनि गएर हामीले यो कार्यहरू गर्ने सक्छौँ गोरुबथान चालक महासङ्घ महासचिव निमा तामाङ अनि यो घर परिवारका एकजना छोरीसँग पनि मैले कुरा गरेको छु उहाँको छोरीले भन्नुहुँदै थियो जसमा दाजु त धेरै जुन एक्सिडेन्ट भएपछि बिमारी नै छन् र बाबाको पनि अस्वस्थ भएको हामीले यहाँ सुन्नमा पाएर मैले अघि भन्दै थिएँ अझै उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने गोरुबथान चालक महासङ्घका पदाधिकारी र नमस्ते गोरुबथान च्यानलसँग तपाईँहरूले सम्पर्क गर्न चाहनु सक्नुहुन्छ र हामी मार्फत तपाईँहरूले सम्पर्क गर्नुभयो भने यस रतन विश्वको परिवारलाई अझ सहयोग पुर्याउन तपाईँहरूले पनि सक्नुहुन्छ भन्ने मैले एउटा सोच राखेको छु र
अहिलेलाई भने म यस ठाउँबाट जुन एउटा तपाईहरुलाई रिपोर्ट यसरी दिइरहेको छु र यहाँ चालक महासंघका 30 देखि 32 जना चालकहरु आएर र यहाँ तुम्लाबुङ निम्बस्तीकाहरु जुन एउटा सेवामा लागि परेकाहरु छन् र यो च्यादर यसरी ठोकिरहेको दृश्य म तपाईहरुलाई देखाइरहेको छु। यसरी सम्पूर्ण रिपोर्ट तपाईहरुलाई म नमस्ते गोरुबथान च्यानलमा प्रसारण गर्नेछु। मैले अघि भन्दै थिएँ जुन है अब छोरा जो रतन विश्व जुन एउटा फुटबलको समयमा लडेका थिए यस्तो छ है अवस्था। यसरी उहाँ डल्लै यसरी बेडमा सुतेर झन्डै 2 वर्षदेखि यसरी धेरै खर्च भए तापनि उहाँ जाती भएको छैन। यस्तो अवस्थामा उहाँको बाबा पनि बिरामी भएको अघि मैले उहाँका बहिनीसँग कुराकानी गरे एकदा एकदमै जो होचो त्यही होचो भनेको जस्तो उहाँको पनि यस्तो अवस्था छ। मैले भन्दै थिएँ कसैले पनि सहयोग गर्न चाहनुहुन्छ भने रतन विश्वको परिवारसँग सम्पर्क गर्न सक्नु भएन भने गोरुबथान चालक महासंघ अनि नमस्ते गोरुबथान च्यानलसँग सोझै तपाईहरुले सम्पर्क गरेर तपाईहरुले सहयोग गर्न सक्नुहुनेछ। र मैले अघि भन्दै थिएँ जुन एउटा यो च्यादर जुन एउटा ठोकिरहेको छ यो गोरुबथान चालक महासंघ अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा प्रस्तावित 46 नम्बर समष्टिका पार्टीका पदाधिकारीहरूबाट र उहाँको बाबाको पनि म तपाईहरुलाई तस्विर देखाउने छु। मैले अघि भन्दै थिएँ है जुन उहाँको छोराको अवस्था र बाबा पनि यस्तो अवस्थामा छन् है। अघि उहाँका छोरीसँग मैले कुराकानी गरिसकेको छु तपाईहरुले हेर्नुस् र बाबाले आँखा देख्नुहुन्न छोराको पनि त्यस्तो अवस्था छ। यस्तो अवस्थामा मैले तपाईहरुलाई लगातार भन्दै छु अझै यस घरलाई सहयोग पुर्याउन चाहनुहुन्छ भने गोरुबथान चालक महासंघ अनि नमस्ते गोरुबथान च्यानलसँग सम्पर्क गरिदिने म अनुरोध गर्न चाहन्छु है। यो उहाँहरूको किचनभित्र म बसेको छु है। तपाईँहरूलाई म यो दृश्य देखाउने सक्ने थिइनँ तर उहाँहरूको एउटा अनुरोध आयो होइन गोरुबथान चालक महासङ्घको त्यसले गर्दा यो तपाईँहरूलाई मैले यसरी यो दृश्य देखाइरहेको छु र कसैले पनि सहयोग गर्नु चाहेमा तपाईँले सहयोग गरिदिने म फेरि पनि तपाईँहरूप्रति अपिल गर्न चाहन्छु।